का रूपमा श्री देवीराम आचार्यज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। श्री देवीराम आचार्य नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्र एजुकेसन रिभ्यू अफिसका पर्फर्मेन्स अडिट युनिटका निर्देशक हुनुहुन्छ। उहाँ विद्यार्थी सिकाइ उपलब्धि मूल्याङ्कन, शिक्षा प्रणालीको समीक्षा तथा प्रमाण आधारित नीति निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। शिक्षा गुणस्तर र रोजगारी बीचको सम्बन्ध बुझ्न उहाँको काम अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यस सत्रको तेस्रो प्यानलिस्टका रूपमा श्री आकृति घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। श्री आकृति घिमिरे नेपालको नीति र शासन प्रणालीमा जेएनजीको प्रतिनिधि आवासको रूपमा परिचित हुनुहुन्छ। उहाँ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री सुमना श्रेष्ठज्यूकी पूर्व चिफ अफ स्टाफ हुनुहुन्छ र शिक्षा सुधार, डिजिटल रूपान्तरण तथा नागरिक केन्द्रित नीति निर्माणमा सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। यसैगरी अन्तिम प्यानलिस्ट श्री शान्तराज बतासज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। श्री शान्तराज बतास नेपाल मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुप प्रणालीका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। मणिपाल शिक्षण अस्पताल तथा मेडिकल कलेज मार्फत उहाँले चिकित्सा, शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धिमा नेतृत्व गरिरहनु भएको छ। साथै विभिन्न उद्योगहरूमा संस्थागत विकास, व्यवस्थापन सुधार र कार्यबल सुदृढीकरण उहाँको अनुभव उल्लेखनीय रहेको छ।